internal rate of return IRR. यसको लागि हामी एउटा इक्जाम्पल पनि हेर्छौँ र इक्जाम्पलको सँगसँगै स्टेप लेख्छु र इक्जाम्पल नि सल्भ सँगै गर्न सिकौँला ल। सो 0 1 2 3 4 5 माइनस 1000 100 200 300 400 500। सो यो टाइमलाइन भन्दैछु म, टाइमलाइन नै बन्न पाएँ तर प्रोजेक्टको हो यो प्रोजेक्टको एस्टिमेसन क्यास फ्लो र इनिसियल इन्भेस्टमेन्टको सिस्टम भयो। अब इन्टर्नल रेट अफ रिटर्न निकाल्नको लागि सबसे पहिले स्टेप 1 मा हामीलाई फ्याक्टर भ्यालु निकाल्नु पर्छ। फ्याक्टर भ्यालु जसको मिनिङ हुन्छ इनिशियल इन्भेस्टमेन्ट डिभाइडेड बाई एभरेज क्यास फ्लो। सो यो सेम कुरा यदि विथ रेफरेन्स टु दिस गर्ने हो भने इनिशियल इन्भेस्टमेन्ट हाम्रो कति छ यहाँ माइनस 1000 रुपियाँ इनिशियल इन्भेस्टमेन्ट छ। सो आम गोना राइट 1000 डिभाइडेड बाई एभरेज क्यास फ्लोको कुरा गर्ने हो भने एभीजी क्यास फ्लो भनेकै होल क्यास फ्लोको समेसन डिभाइडेड बाई जतिवटा छ त्यतिवटा होइन। सो समेसन क्यास फ्लो डिभाइडेड बाई एन विच वान इज इक्वल्स टु 100 प्लस 200 प्लस 300 प्लस 400 प्लस 500 डिवाइडेड बाई 1 2 3 4 5। सो 3 2 5 5 10 4 14 5 15 डिवाइडेड बाई 5 1500 डिवाइडेड बाई 5 इज इक्वल टु 300 रुपिस एभरेज क्यास फ्लो। सो एभरेज क्यास फ्लो निकालिसकेपछि यहाँ 300 रुपिस एन्ड त्यसपछि तपाईँ यसको भ्यालु 3.333 आउँछ। सो स्टेप 1 यहीँ कम्प्लिट हुन्छ। अब नाउ स्टेप 2 भनेको यो जुन हामी 3.333 फ्याक्टर भ्यालु निकालेको छौँ त्यसलाई पिभिआइएफए टेबलमा खोज्नु हुनेछ। जस्तै स्टेप 2 लेखिदिन्छु यहाँ। स्टेप 2 भनेको search the factor value भनेको कति हो यो हो। सो 3.333 in PVIFA table at n is equal to life of year, life of project. सो लाइफ अफ प्रोजेक्ट n इज इक्वल टु म फ्याक्टर भ्यालु 3.3 खोज्नु छ। हाम्रो लाइफ अफ प्रोजेक्ट कति छ 5 वर्ष। सो हामी यो जुन PVIFA मा आई हामीलाई थाहा छैन तर n5 मा भ्यालु खोज्छौँ 3.333 कहाँ छ भनेर। सो लेट्स डु इट। टेबल भिजिबल छ सबलाई न। हामीलाई खोज्नु छ पिभिआइएफए मा। सो यही नै यो हाम्रो पिभिआइएफए टेबल जसमा 5औं वर्षमा हामी जान्छौँ। सो 5औं वर्ष यहाँ छ। 5औं वर्षमा भ्यालु खोज्छौँ 3.333। अब यदि यसरी नै खोज्दै जाने हो भने सो यहाँ हेर्नुस् यु विल गेट 2 पोइन्ट कल्ड। एउटा पोइन्टको नाम 3.3522 छ र अर्को पोइन्टको नाम 3.2743 छ। पाउनु भयो भेट्नु भयो यो पोइन्ट। त्यसो भए 3.333 यही दुईजनाको बिचमा होला हैन। क्लियर छ? ओके। सो जब 3.333 यही दुईजनाको बिचमा हुन्छ भने यो जुन 16% छ द्याट विल बी आवर हायर रेट and यो जुन 15% छ it will be our lower rate. Clear? Yes, sir. Okay.
So I will write that here, त्यो कुरा यहाँ लेख्छौँ. यो सर्च फ्याक्टर भ्यालु 3.333 इन पिभिआइएफ टेबल अन एन इक्वल टु लाइफ अफ प्रोजेक्टको ठाउँमा एउटा टेबल बनाउँछौँ जसमा हामी लेख्छौँ कि हामीले यो कुरा दुई ठाउँमा भेट्यौँ. पहिलो ठाउँ थियो पिभिआइएफए अथवा यो नलेखेर यसरी मात्रै लेखिदिँदा भयो 16%, अर्को थियो 15%. 16% मा भ्यालु कति थियो भने 16% मा 16 मा 2.7 3.2743 and 15% मा कति थियो 3.3522. त्यसो भए यही दुई जनाको बीचमा हाम्रो लाई गर्छ 3.333. अब त्यसो भए स्टेप 3 हुनेछ. अगेन आई वान रिमेम्बर यु गाइस, तपाईहरुले एउटा कुरा याद दिलाउन चाहे म कि यसपछि हामी आईआरआर को स्टेपहरु याद छ नि, सरी उसको स्टेप हामी एउटा अझै कुरा गरेको थियौं वाइटीएम निकाल्ने, जसमा हायर रेट र लोअर रेट आउँथ्यो र हायर रेटमा हामी के गर्थ्यौं एनपीभी निकाल्थ्यौं, लोअर रेटमा एनपीभी निकाल्थ्यौं. सो स्टेप 3 मा जाउँ. स्टेप 3 हुनेछ find NPV at higher rate. हायर रेटमा एनपीभी निकाल्नुस् र यहाँ हायर रेट कति छ हाम्रो 16%. तर ध्यान राख्नुपर्ने कुरा यो हो कि हायर रेटमा एट हायर रेट एनपीभी के हुनुपर्छ मस्ट बी नेगेटिभ. यदि तपाईलाई त्यो वाइटीएम वाला कुरा याद छ, बोन्ड भ्यालुएसनमा हामी पढेको, त्यहाँ सेम कुरा पढेको थियौं. एट हायर रेट एनपीभी मस्ट बी नेगेटिभ. इफ नट, यदि त्यस्तो छैन भने इन्क्रिज हायर रेट बाई 5%. 5% ले हायर रेटलाई बढाइदिने. बुझेको छ? Yes, sir. Okay, good. So अब नाउ हाम्रो हायर रेट 16% छ र हाम्रो टाइम लाइन एनपी यस्तो थियो 0 1 2 3 4 5, जसमा -1000 100 200 300 400 and 500. सो एनपीभी को फर्मुला हामीलाई थाहा छ, टोटल प्रेजेन्ट भ्यालु माइनस I0 इनिशियल इन्भेस्टमेन्ट. तर हामीलाई गर्नु के छ, एनपीभी निकाल्नु छ हायर रेटमा, त्यही भएर टोटल प्रेजेन्ट भ्यालु पनि केमा निकाल्नौं हायर रेटमा र त्यहाँबाट इनिशियल इन्भेस्टमेन्ट घटाम. अब टोटल प्रेजेन्ट भ्यालु हायर रेटमा निकाल्नुको मिनिङ यो हो कि यो सबलाई पालो पिरो प्रेजेन्ट भ्यालुमा ल्याउने र जोड्नु भनेको टोटल प्रेजेन्ट भ्यालु हुनेछ हाम्रो. सो इफ आई विल डू दैट, I will write something like this. यो 1 वालालाई क्याश फ्लो 1 भनिन्छ, यसलाई 2 भनिन्छ, यसलाई 3 भनिन्छ, यसलाई 4 भनिन्छ, यसलाई 5 भनिन्छ. सो पहिला टोटल प्रेजेन्ट भ्यालुको लागि म यसरी लेखिदिन्छु, क्याश फ्लो 1/1 प्लस I to the power 1 प्लस क्याश फ्लो 2/1 प्लस I to the power 2 प्लस क्याश फ्लो 3/1 प्लस I to the power 3 प्लस क्याश फ्लो 4/1 plus I to the power 4 plus cash flow 5/1 plus I to the power 5. पाँचवटै प्रेजेन्ट भ्यालुमा आयो, यसबाट इनिशियल इन्भेस्टमेन्ट घटाइदिने. आई होप बुझ्या छौं हामी के गर्दैछौं भनेर सबले. यो तरिका, यो कुरा हामी अस्ति नै डिस्कस गरिसकेका थियौं एनपीभी भन्ने पार्टमा, हाउ टु फाइन्ड टोटल प्रेजेन्ट भ्यालु भनेर. सो आई होप यु गाइज रिमेम्बर दिज अल थिङ. अब त्यसो भए म यो सेम कुरालाई इम्प्लिमेन्ट गर्छु. क्याश फ्लो पहिलो 100 छ र आई भनेको कति युज गर्ने हायर रेट युज गर्ने हैन. सो 1 प्लस 0.16. त्यस्तै क्याश फ्लो 2 भनेको 200 डिवाइडेड बाई 1.16 टु द पावर 2. त्यसपछि 300 डिवाइडेड बाई 1.16 टु द पावर 4. त्यसपछि 400 डिवाइडेड बाई 1.16 टु द पावर 4. सरी उल्टो भयो, पावर 3 हुन्छ यहाँ, यहाँ पावर 4 हुन्छ. त्यसपछि
500 divided by 1.16 to the power 5 यति भइसकेपछि माइनस 1000 गरिदिने. सो विच वान इज इक्वल्स टु फाइन्ड गर्नुस् भ्यालु कति आउँछ. सो यो तपाईको आन्सर आउँछ 886.01 minus 1000 minus गरौँ 1000 and you will get the answer called minus 113.990. डन. र खुसीको कुरा के छ कि दिस भ्यालु इज नेगेटिभ है. र हामी के भर्खरै हेरेको थियौँ यहाँ एट हायर रेट एनपीभी मस्ट बी जुन नेगेटिभ छ. सो गुड. अब यसपछि once we are done with this, next topic हुनेछ हाम्रो find NPV at lower rate. Step 4 find NPV at lower rate, that is हाम्रो छ 15% र it must be positive. यो के हुनु पर्छ पोजिटिभ. इफ नट यदि छैन भने डिक्रिज इन्ट्रेस्ट रेटलाई डिक्रिज गरौँ अथवा हायर रेटलाई डिक्रिज गरौँ. डिक्रिज इन्ट्रेस्ट नलेखौँ, पछि कन्फ्युज हुनुहुन्छ होला तपाईहरू. यसले लेखौँ डिक्रिज लोवर रेट. सो सबसे पहिले यहाँ लेखेँ म एनपीभी इक्वल टु टोटल प्रेजेन्ट भ्यालु माइनस I0. तर हामीलाई निकाल्नु छ एनपीभी एट लोवर रेट, त्यही भएर टोटल प्रेजेन्ट भ्यालु एट लोवर रेट माइनस I0. अब त्यसो भए what we can do here is total present value को लागि सेम cash flow 1/1 plus I to the power 1 plus cash flow 2/1 plus I to the power 2 plus cash flow 3/1 plus I to the power 3 plus cash flow 4/1 plus I to the power 4 plus cash flow 5/1 plus I to the power 5 minus I0. सो तर याद राख्ने अब I को ठाउँमा के युज गर्ने लोअर रेट. सो व्हाट I will do, I will write 100/1.15 plus 200/1.15 power 2 plus 300/1.15 power 3 plus 400/1.15 power 4 plus 500/1.15 power 5 minus 1000. युनि गरौँ. सो आन्सर आउँछ 912.730 minus 1000. minus 1000 गरौँ. सो आन्सर कति आउँछ भन्नुस्. minus 87.27. अब यहाँ हेरौँ हामीले भर्खरै पढेको इट मस्ट बी पोजिटिभ, इफ नट देन घटाउ एलआरलाई. के यो पोजिटिभ हो भने हामीलाई घटाउनु पर्यो एलआर. अब एलआर कतिले घटाउने, यु क्यान डिक्रिज बाई 5%, 5%ले नि घटाउँदा भयो. तर यो अलिकतिले मात्रै नेगेटिभ छ क्या भने यसलाई पोजिटिभ बनाउँ 2-3%ले बढाउँदा पनि यो पोजिटिभ घटाउँदा पनि यो पोजिटिभ भइदिन्छ. सो यहाँ लेख्ने द NPV at lower rate must be positive, but it is not. So decreasing the interest rate लाई अब घटाम by
3% गरिदिँदैछु म 3%. सो यदि इन्ट्रेस्ट रेटलाई 3%ले घटाउँछौँ भने लोअर रेट नयाँ कति भइदिन्छ, न्यू लोअर रेट विल बी 15% minus 13%, sorry 3% will be 12%. So अब यो LR मा NPV निकाल्ने. So NPV is equal to total present value minus I0. So अब फेरि cash flow 1 by 1 plus I to the power 1 plus cash flow 2 by 1 plus I to the power 2 plus cash flow 3 by 1 plus I to the power 3 plus cash flow 4 by 1 plus I to the power 4 plus cash flow 5 by 1 plus I to the power 5 minus I0, which one is equals to cash flow 1 100 divided by 1 plus अब नयाँ I लिन्छु जुन 12% होस्, फेरि plus cash flow 2 200 by 1.12 to the power 2, 300 by 1.12 to the power 3 plus 400 by 1.12 to the power 4 plus 500 by 1.12 to the power 5 minus I0 is equals to 1000. So you got them. So 100 divided by 1.12 plus 200 divided by 1.12 power 2 plus 300 divided by 1.12 power 3 plus 400 divided by 1 to power 4 plus 1 to power 5, and the answer you will get is 1000.179. अनि त्यसपछि यहाँबाट माइनस गरौँ 1000 इज इक्वल्स टु 0.179. तर यो के आयो अब प्लस. प्लस आयो भने एनपीवी लोअर रेटमा चाहिएकै के हो प्लस. सो वी गट प्लस. अब प्लस भइसकेपछि मेरो न्यू एनपीवी एलआर यो बनिदियो. सो अब नाउ स्टेप नम्बर 5 भनेको फाइन्ड आइआरआर, इन्टरनल रेट अफ रिटर्न निकालौँ युजिङ इन्टरपोलेसन. इन्टरपोलेसनबाट जसरी हामी वाइटिएम निकाल्थ्यौँ त्यस्तै सेम फर्मुला यहाँ पनि लाग्छ. वाइटिएम निकाल्दा यही फर्मुला युज गरेको थियौँ होइन, एलआर प्लस एनपिभी एलआर बाई एनपिभी एलआर माइनस एनपिभी एचआर इन्टु एचआर माइनस एलआर. याद छ? सेम फर्मुला रहेछ आइआरआर को लागि पनि. सो निकालौँ. एलआर हाम्रो कति हुन्छ 15% हुँदैन, जसमा पोजिटिभ थियो त्यो पो एलआर. 15 त होइन, 15 मा त नेगेटिभ छ. सो आवर एलआर विल बी 12% प्लस एनपीवीएलआर 0.179 divided by एनपीवीएलआर 0.179 माइनस एनपीवीएचआर कति थियो हाम्रो 113.990, मिनिङ 114 भनिदिँदा भयो त्यसलाई, तर माइनस थियो. सो त्यो माइनस र यो माइनस प्लस भइदिन्छ 114 इन्टु हायर रेट 16 माइनस 12. सो यो सल्भ गरौँ. once you will solve it 0.179 into 16 minus 4 भयो is equal to 80 divided by 0.179 plus 114 plus 12 is equal to 12.006. So 12.006% will be my IRR. Clear? बुझ्यो? सो आइआरआर त निकाल्यौँ, त आइआरआर हो के पहिला त्यो बुझौँ. आइआरआर भनेकै नामै काफी छ, इन्टरनल रेट अफ रिटर्न. भन्न खोजेको भने यो एउटा रिटर्नको पर्सेन्टेज रेट हो. अब मानिलिनुहोस् तपाईँलाई कसैले भन्यो यो प्रोजेक्टको लागि कम्पनीले कस्ट रेज गर्छ भने कस्ट उठाउँछ एट द रेट आई इज इक्वल टु 10%. मा कतिमा
10% मा, तर हाम्रो आएको रिटर्न कति छ 12% भने अभियसली रिटर्न धेरै छ भने वी सुड इन्भेस्ट। सो यसको डिसिजन दिनु पर्यो भने इन्डिपेन्डेन्ट प्रोजेक्टमा इफ यो जुन कस्ट हुन्छ अथवा त्यसैको नाम डब्लुएसिसी हुन्छ अथवा त्यसैको नाम आई मात्रै हुन्छ, यदि यो सानो छ, हाम्रो इन्टर्नल रेट अफ रिटर्न भन्दा भनेको हाम्रो रिटर्न ठुलो छ भने यति बेला वी सुड एक्सेप्ट द प्रोजेक्ट। इफ यो उल्टो भइदियो, इफ कस्ट अथवा डब्लुएसिसी अथवा आई इज ग्रेटर देन आइआरआर भन्न खोजेको मिनिङ कस्ट धेरै छ, आम्दानी थोरै छ, रिटर्न थोरै छ भने यति बेला रिजेक्ट द प्रोजेक्ट। यो इन्डिपेन्डेन्ट प्रोजेक्टको केसमा। अब नेक्स्ट प्रोजेक्ट आउँछ म्युचुअली एक्सक्लुसिभ। र म्युचुअली एक्सक्लुसिभको मिनिङ के हुन्छ? सेलेक्ट वान, हैन, एउटा मात्रै सेलेक्ट गर, त्यो नि बेस्ट वान लेख्दिउँ यसलाई। सेलेक्ट बेस्ट वान प्रोजेक्ट, एउटा प्रोजेक्ट बेस्ट सेलेक्ट गर्नुलाई म्युचुअली एक्सक्लुसिभ भनिन्छ। भने बेस्ट को हुन्छ? जसको रिटर्न धेरै हुन्छ, त्यही भएर बेस्ट भनेको प्रोजेक्ट विथ हायर रिटर्न, हायर आइआरआर। हायर आइआरआर भनेको प्रोजेक्ट सेलेक्ट गर्ने भनेलाई म्युचुअली एक्सक्लुसिभ भनिन्छ। डन। सो हामी यसको स्टेप्स पनि पढ्यौँ, हामी यसको सोलुसन पनि हेर्यौँ। यो सेम कुरा अप्लाइड टु इक्वल क्यास फ्लोमा पनि, तर इक्वल क्यास फ्लोमा यो वाला फर्मुला लाउनु मूर्खता हो, पिभिआइएफए फर्मुला लगाइदिँदा भयो, हैन? सो आई होप तपाईहरुले आइआरआर भन्ने कुरा आयो, कुनै समस्या छैन छ? Thank you. So we can start the next topic called MIRR. Okay, guys? MIRR, modified internal rate of return. जसलाई MIRR भनिन्छ। यसको मिनिङ MIRR मा गर्नु के छ पहिला त्यो बुझौँ। हामीलाई फाइनान्सको यो एउटा फर्मुला थाहा छ है, FV = PV × 1 + I to the power n। थाहा छ? यो फर्मुला थाहा छ? ओके, गुड। सो MIRR भनेकै यही फर्मुला हो, जसमा यो आई को अर्को नाम MIRR हुन्छ। के हुन्छ? सो अब लेखौँ यसलाई, FV = PV × 1 + MIRR, किनभने आई कै अर्को नाम हो n। अब MIRR निकाल्नु छ भने यसलाई यताउति गरेर यसरी लेख्न सकिन्छ, MIRR = FV/PV होल पावर 1/n - 1 लेख्न पायो? ओके। अब समस्याको कुरा यो छ कि यो FV भनेको के हो र PV भनेको के हो? FV भनेको फ्युचर भ्यालु हो, PV भनेको प्रेजेन्ट भ्यालु हो। सो PV निकाल्दाखेरि के को निकाल्ने र FV निकाल्दाखेरि के को निकाल्ने, यति मात्रै छुट्याउन आयो भने MIRR चैट। ध्यान दिनु होला, PV निकाल्दाखेरि अल क्यास आउटफ्लो को PV निकाल्ने, के को? जतिवटा क्यास फ्लो आउटफ्लोहरू छ, क्यास आउटफ्लो भनेको नेगेटिभ वाला क्यास फ्लो। क्लियर? सो यस्तो क्यास फ्लो जुन नेगेटिभमा छ त्यसको प्रेजेन्ट भ्यालु निकाल्ने, र अल क्यास इनफ्लो जति छन् त्यो सबको पोजिटिभ भ्यालु निकाल्ने।
अनि यो इक्वेसनमा फिट गरिदिने र सक्यो। त्यसपछि आई को भ्यालु जुन आउँछ त्यही एमआइआरआर हुन्छ। यसको एउटा इक्जाम्पल दिएँ, हेर्नुहोस् यदि कन्फ्युजन भएको छ भने। मानिलिनुहोस् यहाँ 0 1 2 3 4 5 छ। यहाँ -1000 यसमा लगानी गर्यो भने यहाँ 100 आउँछ, यहाँ 200 आउँछ, यहाँ -400 आउँछ, यहाँ 800 आउँछ, यहाँ 900 आउँछ। अब ध्यान दिने र मानिलिनुहोस् आई इज इक्वल टु 10% छ। अब ध्यान दिनुपर्ने कुरा के हो भने पीभी के को निकाल्नु छ गाइस? यहाँ क्याश आउटफ्लो कतिवटा छ? दुईटा। यो त अलरेडी पीभी मै छ, यसलाई मात्रै पीभी मा ल्याइदियो भने काम पुग्यो हैन? यस सर। सो त्यसो भए म यहाँ लेख्छु पीभी अफ क्याश आउटफ्लो इज इक्वल्स टु क्याश फ्लो एट 0, यो त 0 मै छ, यसको समस्यै भएन, प्लस यो कुन ठाउँमा छ? सो क्याश फ्लो एट 3 1 प्लस आई टु द पावर 3 लेख्दा प्रेजेन्ट भ्यालुमा आइदिँदैन? ओके, सो आई विल डू सेम। सो यहाँ लेख्छु 1000 प्लस 400 डिवाइडेड बाई 1 प्लस 0.1 टु द पावर 3, यो निस्क्यो पीभी अफ क्याश आउटफ्लो। अब एफभी अफ क्याश इनफ्लो निकालौँ। एफभी अफ क्याश इनफ्लो, क्याश इनफ्लो कतिजना छन् हाम्रो? यसलाई नि फ्युचर भ्यालुमा लाने, यसलाई नि लाने, यसलाई नि लाने, ल यो त छँदैछ। अब फ्युचर भ्यालु लाने हामी फर्मुला मजाले पढेको छौँ के? एफभी इज इक्वल टु पीभी इन्टु 1 प्लस आई टु द पावर एन, पढेकै हो। त्यसो भए यो क्याश फ्लो कुन लेभलमा छ? 1 लेभलमा। क्याश फ्लो 1 लेभलमा छ भने यसलाई फ्युचर भ्यालु लगिदिनु पर्यो। सो यसरी लेख्दा भयो क्याश फ्लो 1 इन्टु 1 प्लस आई टु द पावर, कति वर्ष अगाडि लानु छ यसलाई? 1 2 3 4 वर्ष हैन? सो पावर 4 लेख्दा भयो? यस अर नो? गुड। त्यस्तै अर्को क्याश फ्लो एट यो 2 लेभल पनि पोजिटिभ छ, त्यही भएर 2 इन्टु 1 प्लस आई टु द पावर 2 लाई कति वर्ष? 1 2 3, सो पावर 3 प्लस के यो थर्ड नम्बरवाला पोजिटिभ हो? होइन भने यसलाई फ्युचर भ्यालु लाने? नलाने। सो यसलाई लाने 800 लाई। सो 800 चौथो वर्षमा छ। सो क्याश फ्लो एट 4th लेभल इन्टु 1 प्लस आई टु द पावर 4, त्यसपछि 5th लेभल त अलरेडी फ्युचर भ्यालुमै छ, त्यसमा समस्यै छैन। सो क्याश फ्लो सरी पावर क्याश फ्लो एट 4 को पावर 1 हुन्छ। कति हुन्छ? 1, किनभने यो 1 वर्ष मात्रै अगाडि गएको हो नि त, हैन र? गुड। सो अब क्याश फ्लो 1 हेरौँ। क्याश फ्लो 1 100 छ, आई 10% छ। सो 1.1 टु द पावर 4 लेखिदिएँ मैले। क्याश फ्लो 2 1.1 टु द पावर 3। क्याश फ्लो 4 भनेको कति छ? 800 इन्टु 1.1। क्याश फ्लो 5 900 नै छ। सो यो भ्यालु निकालौँ। माथिको भ्यालु निकालिसक्यो? 1300 सिधै 0.52। त्यस्तै तलको भ्यालु निकालौँ। 100 इन्टु 1.1 पावर 4 प्लस 200 इन्टु 1.1 पावर 3 plus 800 into 1.1 plus 900, and your value will be 2192.610. सो अब ध्यान दिउँ, हामीसँग पीभी पनि आयो, एफभी पनि आयो। ओके, सो हामीले फर्मुला के थाहा छ? एफभी इज इक्वल टु पीभी इन्टु 1 प्लस, तर आई को ठाउँमा अब के लेख्ने? MIRR टु द पावर n, n भनेको लाइफ अफ प्रोजेक्ट के। सो एफबी हाम्रो कति छ? 2192.61। पीभी हाम्रो कति छ? 1300.52। 1 प्लस MIRR त निकाल्नु छ, थाहा छैन, र n भनेको लाइफ अफ प्रोजेक्ट कति छ? 1 वर्ष 2 वर्ष
3 वर्ष 4 वर्ष 5 वर्ष सो यहाँ n मा 5 n भनेको लाइफ अफ प्रोजेक्ट हो सो त्यसो भए यसबाट MIRR निकाल्ने हो भने MIRR is equals to 2192.61 divided by 1300.52 to the power 1 by 5 minus 1 garum and you will get your value divided by 1300.52 whole power 1 by 5 minus 1 is equals to 11%. कति आयो? So 11% आयो. अब MIRR पनि के हो? रिटर्नै हो हैन? सो यो पनि रिटर्नै हो भने त्यसलाई पनि कस्टैसँग कम्पेयर गर्नु पर्यो हो कि नाइ? हो र यो प्रोजेक्टको कस्ट कति छ? 10%. तर रिटर्न कति आउँछ? फाइदा छ कि नाइ? छ भने इन्भेस्ट गर्ने कि नाइ? गर्ने. त्यही भएर यहाँ लेख्ने इफ कस्ट इज लेस देन MIRR भन्दा कस्ट सानो छ भने एक्सेप्ट नत्र भने इफ कस्ट इज ग्रेटर देन MIRR भने रिजेक्ट. अब यो इन्डिपेन्डेन्टको केस भयो. अब अर्को आउँछ तपाईको म्युचुअली एक्सक्लुसिभको. म्युचुअली एक्सक्लुसिभमा हायर MIRR एक्सेप्ट गर्ने किनभने जो राम्रो त्यही हाम्रो हैन.